So hello and namaste guys, welcome back to my channel. This is MB Blogs. Sabai jana sanchai hununcha hola, ma pani sanchai chu. Aajako mero video chai hamro Baglung ko lama pul ko chai hunecha. Pul tarna jana paryo ki dherai bhayo pul na tareko aaja. Tarna jana paryo. Akedar chai yaha net ko paisa tirdai chha haina. पैसा तिरेर छ नेटको पैसा तिरेर छ जानु पर्ला के अब ए यार कहाँ हामी आज शनिबारको दिन चाहिँ हाम्रो बागलुङमा चाहिँ सुनसान हुन्छ जियोस सुनसान भन्दा ठिक ठिकै के धेरै चहल पहलमा हुँदैन हल्का एटोरमा चाहिँ हल्का पसल धेरै खुल्ला छ नत्र माथिल्लो टोलमा चाहिँ पसलहरू धेरै बन्द छ क्या आइरहेको छ केटाहरू अनि गाई जाएर यो घुमटी काट्दाखेरि टर्निङ काट्दाखेरि हर्न बजाउँ है सबैले यो हर्न बजाउँदा चाहिँ पैसा लाग्दैन र तेल पनि सकिन्न सकिने ब्याट्री हो ब्याट्री आफै चार्ज हुन्छ दिन चाहिँ जस रमाइलो छ दिन आजको दिन घमाइलो दिन रमाइलो दिन यो अन्त सहिले होइन अनि यो ऐनाहरू हेर्ने बानी गरेर पनि गाइस घुम्टीमा यसले चाहिँ हरेक हेल्प गर्दोरहेछ क्या मैले बुझेन सर टक्क त उतारि आगो गाडीको आगो थाहा पाइन्छ कि उतारि गाडी आयो भने थाहा पाइन्छ होइन यहाँ त मेला लागेको छ पुलमा त भिडभाड आमामामा जस्तो धुलो छ हिजोको राइडमा आएर लास्ट धुलो छ बाइक आएर त आए बदम आए बदम बदम यता चाहिँ पार्क छ क्या फेरि चिल पाराको पार्क अनि यता पुल मस्त छ कि ठाउँ भेजा भइरहेको छु म होइन डल्ले एक्लै बोल्दाखेरि भेजा भइरहेको छु कि म अब यहाँदेखि चाहिँ टाइम हेरेर जानु पऱ्यो कति मिनट चाहिँ तरि कटिन्छ पुल ओहो हुन्छ 2:16 गर्छ है दुई बजे 16 हामी तर्दैछौँ पुल र हेरौँ टाइम कति लाग्छ चिल छ नि ठाउँ त हामी यस्तो त हो नि ब्रो ट्री गो हाम्रो कालिका मन्दिर छ त्यो अगाडिको वनमा रहेको छ होइन
Oh my god, true love. यताको सिनेरम नखै यता देखि ठाउँ चाहिँ खतरा हो के पुल चाहिँ ह टल्काको के टल्कनु पर्यो नि हेलमेट Hey, pull all the way down. Go out there, you photo session. Where is this? Yeah, Anna. Kada kada sayo sayo Ora lagni mancher ko gadi tait Hai gadi da kya Thank you.
एक्सिट छ यो पुल तर्न आउनु होला निकै राम्रो छ ठाउँ रमाइलो छ यदि तपाईँ पोखरा भ्यालीबाट हुनुहुन्छ भने तपाईँलाई यहाँ आउन लगभग 2 घन्टा लाग्ला होइन बाटो अनुसार के नर्मल्ली यदि बेनीबाट कुस्माबाट हुनुहुन्छ भने लगभग त्यही आधा घन्टाको टाइम हो कि सो गाइज एकचोटि आउनु होला अनि यहाँ नजिकै चाहिँ हाम्रो बागलुङ भगवती मन्दिर पनि छ होइन बागलुङ कालिका मन्दिर यो पुल र मन्दिरको ग्याप भनेको चाहिँ लगभग त्यही टाढा होला मन्दिर यो पुलदेखि तपाईँ मन्दिर सुरुमा भिजिट गरेर पुल आयो भने हुन्छ होइन निकै राम्रो छ यहाँको ठाउँ सो गाइज अब चाहिँ हामी फर्किन लाग्यो आजको लागि चाहिँ यति नै नेक्स्ट भिडियो चाहिँ नेक्स्ट ब्लगमा है किप लभिङ किप सपोर्टिङ keep watching